आज नौ no, राष्ट्रिय विज्ञान दिवस विज्ञान र प्रविधिको उन्नत विकास प्रकोप र महामारीबाट सहज निकास भन्ने नाराका साथ नेपालमा आज विज्ञान दिवस मनाइएको दे छ विज्ञान दिवस मनाउँदै गर्दा देशको विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति भएको पाइँदैन जसले गर्दा अन्तर्राष्ट्रिय स्तरको प्रविधिसँग प्रतिस्पर्धा गर्न हामी चुकिरहेका छौँ यसपटक विज्ञान दिवस सप्ताह व्यापी रूपमा लागि वैज्ञानिक खोज तथा अनुसन्धानमा संलग्न नव प्रतिभालाई प्रोत्साहित गर्ने विज्ञान प्रविधि अध्ययन अनुसन्धानमा संलग्न शिक्षक तथा विद्यार्थीलाई आकर्षित गर्ने मुख्य उद्देश्यले यसपालि यो दिवस मनाउन लागिएको छ नेपालले ने विज्ञान कुटनीति ने मार्फत विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ लगानी भित्राउने रणनीति अख्तियार गर्ने भएको छ विज्ञानको विकास विस्तार र उन्नयनका लागि साइन्स डिप्लोमेसी मार्फत लगानी भित्राउने रणनीति लिइने भएको हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालका विदेशी स्थित राजदूतहरू मार्फत यस रणनीतिलाई कार्यान्वयन गराउने तयारी गरेको छ विभिन्न नीति तथा कार्यक्रमहरू तयार गरिए पनि त्यसको कार्यान्वयनको पक्ष भने निकै कमजोर देखिन्छ यद्यपि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्कले भने विज्ञान तथा प्रविधिको क्षेत्रमा सरकारकै लगानी र नेपाली जनशक्तिको प्रयोग गरेर नेपालका वैज्ञानिकलाई विश्व सामु स्थापित गराउन खोजिरहेको छ नास्कका प्रवक्ता सुरेश ढुङ्गेलले आफूले नेपालमै दक्ष जनशक्ति तयार गर्ने र विश्वमा विकास भइरहेका प्रविधिलाई नेपाल भित्राउने तथा त्यस्ता प्रविधिको विकास गर्ने कार्यलाई निरन्तरता दिइरहेको जानकारी दिए विज्ञान प्रविधि क्षेत्रमा कार्य जनशक्ति निर्माणको हिसाबले हरेक विधाका क्रिटिकल मास करिब करिब चाहिँ हामीले भनौँ न यसको एकदम रकेट स्पिडमा चाहिँ उठाउनका लागि आवश्यक पर्ने प्रारम्भिक चाहिँ जनशक्तिको विकास चाहिँ गर्न समर्थ भएका छौँ क्षमतावान नेपाली वैज्ञानिकहरू देशभित्र र बाहिर रहेकालाई हामीले जोड्न सकियो भने चाहिँ हामीले छोटो गतिमै छोटो समयमै उच्चतम गतिमा विकासको फड्को मार्न सक्ने अवस्थामा चाहिँ हामी पुगेका त्यसो त नासले दुई वर्ष अगाडि नेपालको पहिलो सेटेलाइटको रूपमा नानो सेटोलाइट अन्तरिक्षमा पठाएको थियो नेपाल सरकारको लगानीमा जापानमा नेपाली जनशक्तिबाट नै तयार गरिएको त्यो सेटोलाइटको सफल पछि फेरि अहिले अर्को सेटेलाइट पठाउने तयारी गरेको छ यसअघि प्रक्षेपण गरिएको नेपाली स्याट एक भन्दा तिन गुणा ठुलो सेटेलाइट बनाउने तयारी गरिएको नास्कले जनाएको छ थ्री यु क्युब स्याट मोडलको यो सेटेलाइट नेपालमै निर्माण हुनेछ सेटेलाइटको प्लेलोड बोर्ड अर्थात् पिसिबीमा तिनवटा मिसन रहेका छन् पिएक्स फोर अपरेटिङ सिस्टम मिसन सेटेलाइट सिस्टम अन चिप मिसन र ग्राउन्ड सेन्सर टर्मिनल मिसन फर ग्लासियर लेक आउटब्रस्ट फ्लड जिएलओएफ मोनिटरिङ छन् छन्को नाम सेटेलाइट टू पदयात्री मिसन राखिएको प्रवक्ता ढुङ्गेलले जानकारी दिए अहिलेको अब साइजमा चाहिँ हामीले सामान्यतया भन्दाखेरि अलिक ठुलो साइजको दुई तिन गुणा ठुलो साइजको भन्ने परिकल्पना गरेका छौँ अब त्यो फाइनलाइज हुने बेलासम्ममा यो, यो साइन भएर लन्च गर्ने त्यसका अब खर्च वर्ष सबै कुराको हिसाब किताब गरिसकेपछि त्यो फाइनल निर्धारण हुन्छ त्यसले ते त्यसलाई त्यो ते अन्तिम निष्कर्षमा नपुगिसकेको हुनाले तपाईँलाई मैले ठ्याक्कै यति उहाँहरू भन्न सक्ने अवस्था छैन विज्ञान र प्रविधिको क्षेत्रमा नास्रले नयाँ नयाँ अनुसन्धानको लागि काम गरिरहेको छ नेपालमा विज्ञान र प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अमृत साइन्स क्याम्पस स्थापनाको अवसर पारेर दुई हजार सत्तरी साल असोच एक गतिदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको हो